नमस्कार। कार्यक्रम सुमनसँगलाई 250 अङ्कसम्म ल्याइ पुर्याउन साथ दिनुहुने यहाँहरू सबैप्रति सम्पूर्ण टिमको तर्फबाट सुरुमा धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हरेक 25 कार्यक्रममा अघिल्ला 24 कार्यक्रमलाई एकपटक फर्केर हेर्ने गर्छौँ हामी। त्यही क्रमलाई आज पनि निरन्तरता दिन चाहेको छु। अघिल्ला 24 कार्यक्रमलाई पनि हामीले विविधताले रङ्ग्याउने प्रयास गर्यौँ। ती कार्यक्रमहरूमा 10 जना महिलाहरूले स्थान पाउनु भएको रहेछ। नर नारी बराबरी यो विश्वासलाई सधैँ मनमा राखेकै छु। डाक्टर पुकार चन्द्र श्रेष्ठले ब्रेन डेड भइसकेका एकजना बिरामीको मृगौला निकालेर मृगौलाकै बिरामी एक किशोर मिलन श्रेष्ठको शरीरमा सफलतापूर्वक अङ्ग प्रत्यारोपण गर्नुभयो। दुवैलाई राखेर गरिएको कुराकानीपछि दर्शकहरूले अङ्गदान लिने दिने दुवैले यसबारे जनचेतना बढाउन अघि बढ्नुपर्ने विचार व्यक्त गर्नुभयो। मेरो आँखा अगाडि जब 20, 30, 40 वर्षको युवा युवतीहरू कलेजो फेल भएर मृगौला फेल भएर कुनै उपचार हामी दिन नसकिकन उहाँहरूले जब मृत्युवरण गरिरहेको देखेँ, एकदमै मलाई छोयो त्यसले। अझ पनि यो मृगौला प्रत्यारोपण गराउने पुरुषहरू चाहिँ 80% र मृगौला दान गर्ने चाहिँ महिलाहरू चाहिँ 90%। तर पुरुष हमेसी दान गर्न अगाडि सर्दैनन् समाजमा। त्यही हो स्थिति। यही हो, छोराको लागि आमाले दिने, श्रीमानलाई चाहिँ श्रीमतीले दिने, अनि बाउलाई छोरीले दिने। हेर्नुहोस्, तर अदर वे राउन्ड छ नि, अलमोस्ट नेग्लिजिबल छ नि, एकदमै न्यून छ। यसलाई हामी यति विषम एउटा विभेद छ नि, लैङ्गिक विभेद देखिन्छ। यसमा हामीले पुरुषहरूले शोषणै गरेका छौँ। कोभिडको त्रास अझ समाप्त भइ नसकेको बेला संक्रामक रोग विशेषज्ञ डाक्टर वासुदेव पाण्डेका सुझाव, सल्लाह र सतर्क रहन प्राप्त जानकारीमूलक सन्देशहरू पनि उपयोगी मानियो। हाम्रोमा के भयो भने यो अहिले सङ्क्रमण चाहिँ यहाँले भने 20 होइन, हाम्रो 25-30% नै छ। पहिलो कुरा चाहिँ हामीले धेरै टेस्टिङ गर्न सकेका छैनौँ नि त। यो त विदेश जानेको मान्छेले अहिले टेस्ट गरिरहेछन्। कति मान्छेले अहिले कोही लोकसेवाको जाँच कतै जाँच दिनु पऱ्यो भने पनि यो PCR गर्नुपर्ने, त्यो त हेल्दी मान्छे हुन् नि। त्यो हेल्दी मान्छेहरू पनि त्यो उनीहरूलाई इन्क्लुड गरेर तिनलाई सँगै राखेर हामीले टेस्ट गर्दा त 25% छ भने एक्चुअल नम्बर चाहिँ धेरै छ। पति गुमाएपछिको आफ्नो जीवन र एकल महिलाहरूको जीवन सङ्घर्ष सुनाउन आउनुभएको थियो लेली थापा। कति सुन्दर, शालीन अनि साहसी अभियन्ता भन्नुभयो दर्शकहरूले उहाँलाई। र यो पनि भन्नुभयो कि हजुरको हौसलाले म पनि अगाडि बढ्न कोसिस गर्दैछु। त्यो भर्खर 20-22 वर्षको, अनि उसले चाहिँ देवरसँग बेड सेयर गर्नुपर्ने, एउटा सानो बच्चालाई दुध खुवाउनको लागि त्यो कुराले उसले देवरले जे भन्यो त्यो मान्नुपर्ने, इभन बेड सेयर गर्नुपर्ने भन्ने कुरा उसले मलाई जब उसको दोस्रो तेस्रो भेटमा उसले मलाई भन्यो नि, यो कुराले मलाई यति स्ट्राइक गर्यो कि ओहो यति नजिक काठमाडौँको यस्तो रहेछ भन्ने कुरा। मैले चाहिँ पर्सनली त्यति बेला त्यस्तो कुरो फेस गरेन। हो, डिस्क्रिमिनेटरी त्यो थियो, मलाई व्यवहारमा फरक मैले महसुस गर्दै आएँ। तर त्यो घटनाले चाहिँ अनि मलाई सोच्न बाध्य बनायो कि यस्ता महिला कति होलान्, यसलाई यस्तो महिलाको बारेमा मैले केही गर्नु छ भन्ने मेरो त्यति बेलाको मेरो एकदम कमिटमेन्ट भने चाहिँ त्यो बहिनीलाई भेटेपछि हो। आज त्यो बहिनी एउटा ठुलो बिजनेस वुमन बनेको छ, धेरैलाई जागिर दिएर गोदावरीमा बसेको छ। त्यही सुनगावा कार्यक्रमले असली निरोध पाण्डेलाई चिनायो। एकजना दर्शकको टिप्पणी हो यो। 3 दशकभन्दा बढी समयसम्म रेडियो नेपालमा आफ्नो मिठो आवाजबाट श्रोतालाई मन्त्रमुग्ध पार्न सक्ने निरोध पाण्डेलाई सुमनसँगमा देखेर केहीले भन्नुभयो, फेरि सुन्न पाए नै हुन्थ्यो तपाईँको आवाजमा नयाँ नयाँ कार्यक्रम। दुर्भाग्यवश राजा महेन्द्रको देहावसान भएको र उहाँको आर्यघाटमा गएर प्रत्यक्ष प्रसारण गर्नुपर्ने अवस्था रहेछ। लाइभ रिपोर्टिङ भनौँ न, एक हिसाब लाइभ। कति सालको कुरा यो? 28 साल। 28 साल। अब त्यो अल अफ सडन नै ल तिमी पनि जानु पर्यो, तिमी पनि जानु पर्यो भने त्यहाँको डाइरेक्टरहरू अरू साथीहरूले भने त्यो चाहिँ नि किन भने मान्छे कम भएर हो कि अथवा यसलाई पनि चान्स दिउँ भनेर हो कि। तर म गएँ त्यहाँ बोलेँ। अब मलाई त्यति विधि प्रत्यक्ष प्रसारणको ज्ञान त थिएन। तर बोलिसकेपछि भोलिपल्ट डाइरेक्टर जनरलले डाके, तिमी पनि रेडियोमा काम गर्ने होइन त भनेर। त्यसरी तर मौका पाएँ भने हुन्थ्यो नि, मलाई त इच्छा छ भनेर त्यसरी रेडियो नेपाल प्रवेश गरेँ मैले।
कोरोना मुक्त भएको करिब 2 सातामै जाङबु शेर्पाले 17औं पटक सगरमाथाको सफल आरोहण गर्नुभयो। बिरामीपछि पनि कसरी हिम्मत जुटाउने उहाँले हामीलाई सिकाउनु भयो। अब सबभन्दा कुरा त साहस हुनुपर्छ, मान्छे होपलेस गर्नु हुँदैन। म सक्छु, म गर्छु भने गऱ्यो भने त सकिन्छ। एक दिन डेफिनेटली त्यो मिसन पुरा नै हुन्छ जस्तो लाग्छ मलाई। अनि कुनै क्षण छ तपाईँलाई हिमाल चढ्दाखेरि अब चाहिँ ल मेरो जीवन सिद्धियो? धेरै हुन्छ नि त्यस्तो। छ त्यो कुरा। 17 पटक सगरमाथा चढिसक्नु। 2005मा चाहिँ मेरो त्यो छिन छ त्यो, किनभने हामी अलिकति ढिलो यहाँबाट एक्सपेक्टेसन सुरु गरेको थिएँ। क्याम्प 1मा ठुलो यहाँबाट चाहिएको थियो। हजुर, मलाई थाहा छ 6 मिनट जति म अगाडि भने हामी त्यहाँ हुँदैन जस्तो लाग्छ क्या। 20-25वटा ट्रेन थियो, भोलिपल्ट जाँदै ट्रेनै छैन क्या, त्यहाँ सबै पुरिसकेको छ यहाँबाट। हिम्मतवाली हिस्सी परेकी नायिका रेखा थापा 20 वर्षसम्म नेपाली चलचित्र जगतमा छाएकी रेखालाई कतिले तपाईँको नाम नै इतिहास हो भन्नुभएको छ। कसैले चोर्या छैन मेरो मन। छैन, कसैको हिम्मतै छैन मेरो मन। हिम्मतवालीको कसले चोर्ने होइन? तर आउला नि, मलाई यो एउटा चाहिँ बुझ्न मन लाग्यो। प्रस्तावहरू त अनेक आउला नि, एउटा युनिक कुनै त्यस्तो प्रस्ताव आएको छ? ट्रस्ट मी, मेरो विश्वास गर्नुहुन्छ भने के आँटै गर्दैनन्? मलाई आजसम्म कसैले पनि प्रेम प्रस्ताव गरेको मलाई थाहा छैन। हो र भने म एकदम सही बोल्छु, म झुट बोल्दिनँ है। होइन, म कहिले पनि झुट कुरामा म विश्वास गर्छु। सिरियस भएर अथवा कसैले मलाई हुन्छ नि प्रेम प्रस्ताव राखेको मलाई चाहिँ थाहा छैन। कुनै पनि सङ्गीतको व्याकरण मानिन्छ शास्त्रीय सङ्गीत। सजिलो छैन यो बाटो। शास्त्रीय सङ्गीतको ज्ञान र महत्त्वबारे जानकारी दिनुभयो हाम्रो कार्यक्रममा सङ्गीत प्रशिक्षक प्रभुराज ढकालले। बित्यो रात तिमी नआई, बित्यो रात तिमी नआई, कुल्टे फेर्दै कुल्टे फेर्दै। बुवाले त यहाँलाई सङ्गीत चाहिँ जानिराख्नु, हजुर, तर यसमा नलाग्नु भन्नुहुन्थ्यो अरे। एकदम सही कुरो। बुवाको चाहिँ अब राधा महेन्द्रको निजी सङ्गीतज्ञ। त्यही त। बुवाले गाउँदाखेरि राधा महेन्द्रले आफै खोपीमा तबलासम्म बजाउने। तबलासम्म बजाउने राधा महेन्द्रले 3 ताल भन्ने एउटा ताल छ 16 मात्राको, त्यो बजाउनु हुन्थ्यो अरे राधाले। अनि 2-3 दिन बुवा बिरामी भएर आउनु भएन भनेदेखि दरबारबाट एडिसी जर्नललाई हेर्न पठाउनु हुन्थ्यो अरे बुवाले। त्यत्रो इज्जत दिएर राखेको। त्यही पनि मेरो घरमा बिहानै खाए बेलुका के खाउँ भन्ने बुवाको समयमा धेरै भयो क्या। टोकियो ओलम्पिक्समा म्याराथन दौडमा भाग लिन चयन भएर पनि जान नपाउँदा गोपीचन्द्र पार्कीको मन कति रोयो होला। कार्यक्रमपछि आफ्नो प्रतिक्रियामा एकजना दर्शक लेख्नुहुन्छ, बिग्रिएको राजनीतिले गर्दा गोपी जस्ता धेरै भाइ बहिनीहरूले धेरै पीडा सहनु परेको छ। तैपनि गोपीजीले निरुत्साहित नभई भविष्यमा अझ परिश्रम गर्दै अघि बढ्ने अठोट लिनुभएको छ। यो हो नि जीवनको परिभाषा। 45 किलोमिटर 4:30 बजे सिद्ध्याउँथेँ कि म। राति 2 बजे उठेर नै ट्रेनिङ सुरु गर्छु। राति 2 बजे उठेर 2 बजे स्टार्ट गर्थेँ मैले। संसार सुत्या हुन्थ्यो। तपाईँ कुद्नुहुन्थ्यो? म चाहिँ ओलम्पिकको लागि भनेर तयारी गर्थेँ। जान सबै तयारी भइसकेपछि तपाईँलाई खबर गरियो कि तिमी प्राविधिक कारणले परेनौ। यस्ता रिजल्ट भनेर त डिस्टो नै गर्ने त हुने। अब म चाहिँ के चाहन्छु भने कुरा त भइसक्यो, दिने लिने भन्दा पनि एउटा पैसासँग कुरा होइन कि त्यो त लगानी हो। ममा लगानी छ, मैले अर्को अपर्च्युनिटी पाएँ भने त्यो रिजल्ट त दिन्छु। लगानी त खेर जाँदैन, मेरो लगानी म खेर जान त दिँदैन। सन्तान आफ्ना होइनन्, तर जवानीदेखि बुढ्यौलीसम्म अरूका दर्जनौँ छोराछोरीलाई आफ्नै सन्तान मानेर उनीहरूलाई बढाउने हुर्काउने कान्छु पाण्डे जस्ता केही आमाहरूको यो कस्तो सेवाभाव, यो कस्तो समर्पण। भर्खर एसओएस बालग्राम सुरु हुन लाग्थ्यो सानो ठिमीमा, होइन? हजुर। कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो बेलामा? म 24-25 वर्षको थिएँ होला। त्यहाँ अनि कुनै फरक हुँदैन थियो होइन? सबै केटाकेटी हुन्थे। हजुर हजुर। त्यहाँ कुनै जात धर्म भन्ने भेदभाव त्यति बेलामा नि माइल मारने भइसिन्थ्यो त्यो बेलामा त। अनि माइल मारने अनि सादाती सरकार भइसिन्थ्यो। अब तिम्रो बाहुनी धेरै छ। अब त्यहाँ त हरेक थोकको अब फुलबारी जस्तो हुन्छ। त्यो भनेर म बाहुनी हुँ, मैले यसले छोएको खान्न भन्छौ भने अहिले छोड्दै हुन्छ। त्यो बेलामा हजुर, यो त पहिले नै भनिएको थियो।
माया प्रीतिको नटुट्ने डोरी कसले काट्यो छुरीले, उडायो सपना सबै हुरीले। धेरै वर्ष मुम्बईको मनोरञ्जन नगरीमा डुल्नुभएका मुरलीधरलाई कसैले देशले चिन्न नसकेको महान कलाकार भन्नुभएको छ भने कसैले उहाँलाई उचित मूल्याङ्कन र स्थान मिलोस् भन्ने कामना गर्नुभएको छ। धन्य मधेस धन्य नेपाल नेपाल। यो राग हो, रागको नाउँ हो शुद्ध बरारी। यो अप्रचलित राग हो। मलाई लाग्छ इतिहासमा पहिलोचोटि मैथिली भाषामा शास्त्रीयुक्त गायन हो यो, पहिलो बन्दिश। अघिल्ला 24 कार्यक्रममा हास्य व्यङ्गका 2 हस्तीहरू यो सेटमा आउनुभयो। गाई जात्राको समयमा राता मकैको नामले परिचित किरण केसीले हामीलाई एकैछिन सबै दुःख चिन्ता बिर्सिदिन बाध्य पारिदिनु भयो। नमस्ते सुमन सर, जोजोलोपा आनन्दै छ। तपाईँहरू मलाई आनन्द भएर के गर्नु, देशलाई आनन्द छैन, जहिले किच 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 पछि छ। पावरको लागि कति चाहिएको पावर, कति घिच्न पर्ने तिनीहरूलाई पावर। ल अब हुँदा त अहिले त्यो एउटा प्रधानमन्त्री चाहिँ गयो, अर्को आयो, ओइलीसम्म त्यो मन्त्रीमण्डल गठन गर्ने सकेको छैन। मलाई त दिक्क लगाएर आउँछ। एउटा गीत गाइदिन्छ है म। त्यो पहिलो कहिले के नै लछार्यो, पहिलो कहिले के नै लछार्यो, अहिले कसले झन्झन हामीलाई भैमा पछार्यो। खुल्ला हृदयका राम्रो कलाकार भने उहाँको खुब तारिफ भयो। त्योभन्दा करिब 2 महिना अघि आउनुभएको थियो कलाकार निर्देशक दीपाश्री निरौला। यो कार्यक्रम प्रसारण भएपछि प्रतिक्रियाको ओइरो नै लाग्यो। एक दर्शक भन्नुहुन्छ, अवसर पाएमा महिलाहरू पनि पुरुष बराबर राम्रो काम गर्न सक्छन् भन्ने उदाहरण हो दीपाश्री। स्टार भन्ने कुरा चाहिँ अर्कै कुरा हो। यो कलाकार र स्टारमा नि एकदमै, स्टार भन्ने चाहिँ उभिने बित्तिकै उसले कला बोक्छ क्या। कलाकारले चाहिँ त्यो स्टार हुनको लागि धेरै मेहनत गर्नुपर्छ। तत्काल हिट हुनु भने, स्टार हुनु भने अर्कै कुरा हो। कहिलेकाहीँ भगवान्को ब्लेस पाए जस्तै हो। तर म चाहिँ के भन्छु भने जो मान्छे सङ्घर्ष गरेर आउँछ नि त्यसको स्वादै मजा आछ क्या दाइ, एकदमै। बिसे नगरजीको बयान कविताबाट चर्चामा आउनुभएका कवि श्रवण मुकारुङ। मानवीय वेदनाका गहन विषयलाई सरल शब्दहरूमा उन्न सक्ने कवि गीतकार श्रवण मुकारुङ। मान्छे जुनमा पुग्यो भन्ने थाहा पाएपछि हाम्रो ठुलेले पनि घर छोडेको छ। मान्छे जुनमा पुग्यो भन्ने थाहा पाएपछि हाम्रो ठुलेले पनि घर छोडेको छ। कञ्चनजङ्घा जस्तो छाती, गुराँस जस्तो आँखा र रकेट जस्तो रहर बोकेर हिँडेको कहाँ पुग्यो कुनै खुट खबर छैन। कसैकोमा भाँडा माझ्दैछ कि यदि कसैले फेला पार्नुभयो भने खबर गर्नुहोला, हामीलाई साह्रै सुर्ता लागेको छ। यहाँहरूको माया र विश्वास जित्दै सुमनसँगका निरन्तरका श्रृङ्खलाहरूले 5 वर्ष काटिसकेछन्। मेरी अर्धाङ्गिनी गायिका सितु रिमाल खरेललाई कार्यक्रममा ल्याई हामी दुईका दुःख र सुख, जीवनका उकाली ओह्रालीहरू बाँड्न समय समयमा पटक पटक अनुरोधहरू आई नै राखेका थिए। अलि हिचकिचाहट थियो मनमा। छोरीको हेरचाहको लागि सितु प्राय लन्डनमा रहने गरेको र कोरोना कहरको कारण हाम्रो ओहोरदोहोर पनि धेरै कम भइरहेकोले यसपटक नेपाल आउँदा त्यो साहस बटुले। शब्द बिना रचिएकी, सङ्गीत बिना सजिएकी, सधैँ रमाइ बस्छ यो मनमा तिमी मेरी स्मारिका, ओ मेरी स्मारिका। सुस्त मनस्थितिको भइन् हाम्री छोरी स्मारिका र तिनैबाट चाहिँ एउटा समाजलाई नै प्रेरणा मिलोस् कि चाहिँ यिनीहरूलाई पनि त्यतिकै हेरचाह चाहिन्छ, माया चाहिन्छ भन्ने हिसाबले हामीले यो गीत तयार पार्यौँ। तर एउटा
फ्यामिलीलाई इन्ट्याक्ट राख्न त्यस्तो बच्चा हुँदाहुँदै पनि त्यस्तो सन्तान हुँदाहुँदै पनि केले चाहिँ काम गर्यो जस्तो लाग्छ हामी बिचको यो सम्बन्धलाई इन्ट्याक्ट राख्न? सम्बन्ध त अब एउटा फ्यामिलीकै रेस्पोन्सिबिलिटी हो नि त त्यो त। त्यो एउटा फिल गर्यो भने न कि अब धेरै जस्तो फ्यामिलीमा चाहिँ नि आमाको दोष अथवा बाउको दोष अथवा आफ्नो करियरलाई बढी गरेर मेरो पनि लाइफ छ भने जस्तो आमा बाउले बाउको आमाले आमाको त्यसो भएर पनि मान्छेले आफूलाई चाहिँ नि एक्लै आफैलाई मात्र मलाई सोचेर मात्र चाहिँ नि धेरै जस्तो डिभोर्स हुने झन् सपोर्ट गरेर चाहिँ नि नजाने जस्तो लाग्छ मलाई। धेरैले यसलाई एक उत्कृष्ट एपिसोड मानिदिनु भएकोमा हामी फेरि एकपटक सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ। भोजपुरको गाउँबाट बेग्लै रूपरङ र बेग्लै भूमिका लिएर फिल्मी पर्दामा उत्रिनुभएका कलाकार दयाहाङ राईलाई धेरै दर्शकहरूले रुचाइदिनु भयो। मञ्चमा उत्रिनुको लागि बहुत कठिन भयो। अनि मञ्चमा त्यतिखेर एउटा नाटक पनि गर्नुपर्ने भयो। नाटक गर्दाखेरि त्यो भूमिका गर्दिनँ, म ब्याक स्टेज काम गर्छु भने अनि होइन यो रोल चाहिँ तिमीले गर्नै पर्छ। छोटो थियो अनि गरेँ। अरे म त साँच्चै चासो चाहिँ बहुत हुने तर एक्टर हुनुपर्ने रहेछ है क्या हो भन्ने लाग्यो। अनि मलाई छेकेको चाहिँ केले त मेरो सोचले मात्रै त छेकिरहेको छ। किनकि तपाईँलाई लाग्यो होला कि चाहिँ त्यो बेलामा जे चलन चल्तीमा थियो होइन, अभिनेता अभिनेत्री भन्ने होइन, मेरो रूपरङले म जस्तो देखिन्छु त्यसले गर्दा म फिट हुन्न होला भन्ने कता कता तपाईँको मेरो मनमा थियो। त्यही सोचले मात्रै छेकेको थियो। त्यसै गरी अभिनेत्री केकी अधिकारीको सौन्दर्य र कलाका प्रशंसकको पनि कुनै कमी रहेन। मेरी प्रिय नायिकालाई सुमनसँगमा ल्याइदिनु भएकोमा धन्यवाद छ भन्नुहुन्छ दर्शकहरू। मैले आफूलाई चिन्ने मौका पाएँ। खास गरी त्यो एड आइसकेपछि मैले आफूलाई जिन्दगीमा यति खुसी कहिले पनि पाएको थिइनँ। म टपर हुँदा पनि म त्यति खुसी भएन। मैले स्कुल टप गर्दा पनि डिस्टिङसन लिएर आउँदा पनि म खुसी थिएँ। तर जुन हदसम्म त्यो टेलिभिजनमा आफूलाई देख्दा त्यहाँको मेरो कलाप्रतिको बुझाइ अरूले बुझ्दा एक्सप्रेसनको तारिफ गर्दा जुन खुसी मिल्थ्यो मलाई आत्मसन्तुष्टि, त्यो चाहिँ मैले अहिलेसम्म त्योभन्दा अगाडिसम्म पाएको थिइनँ। अनि मैले रियलाइज गरेँ कि जिन्दगीमा सायद म यो गर्न चाहन्छु होला भनेर रियलाइज गरेँ। 4 वर्षको उमेरमै करेन्ट लागेर दुवै हात गुमाउन पुगेकी बुटवलकी रूपा रौतारको गाउने चाहना र जीवनप्रतिको दृढता र विश्वास देखेर मेरा धेरै दर्शकहरू दङ्ग पर्नुभयो। रूपाको भनाइ थियो, मलाई जीवनमा दया होइन साथ सहयोग र हौसला दिनुहोस्, म केही गरेर देखाउनेछु। नभन्दै रूपा रौतारलाई हौसला साथ र सहयोग दिनेहरू दिनानुदिन बढ्दै गएको देख्दा मन प्रसन्न हुने नै भयो। त्यही सानैमा अब करेन्ट लाग्नु पुगे अनि हस्पिटलमा उपचार गर्दा गर्दै हात काट्नु पर्यो दुवै। हजुर। अनि खुट्टाले खान चाहिँ सिके। खुट्टाले नै लेख्ने खाने सबै। हजुर। लेख्दैछु म आफ्नै कहानी सके होला पूरा गर्न भए अरू जस्तै दैवले पर्यो भोग्न जीवन मलाई यस्तै। मेरो आफ्नो हातले माइक समातेर स्टेजमा गाउने ठुलो इच्छा छ। अब कसरी पुरा गर्छु, कतै छ कि हात लगाउने सायद जोड्छ कि भन्ने मलाई लाग्छ। कतैबाट मिल्यो भने चाहिँ मैले लगाउने इच्छा छ। हजुर। एक वा अर्को हिसाबले सबै कार्यक्रमहरूको आफ्नै महत्त्व र लोकप्रियता हुने गर्दछ। तैपनि विविध कारणले केही अङ्कहरूको अलि बढी चर्चा हुने गर्दछ। जस्तो कि गौमाया गुरुङ एउटा सिङ्गो दोस्रो पुस्ताका नेपाली अहिले युरोप, अमेरिका, अस्ट्रेलिया र अन्य राष्ट्रहरूमा हुर्कदै गएको छ। प्राय उनीहरूको तन विदेशमा हुन्छ र मन नेपालमा हुने गर्दछ। गौमाया पनि बारम्बार विभिन्न सामाजिक काम लिएर नेपाल आइरहनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानीपछि यहाँहरूले लेख्नुभयो, कथा व्यथा गौमायाको भए पनि उनले हाम्रो प्रतिनिधित्व गरिरहे जस्तो लाग्यो। पढाइ चिनेपछि मात्र आफूलाई वास्तवमा चिनिँदो रहेछ।
मनबाट नै आउँ के गरौँ उता बस्दाखेरि चाहिँ अब म के गर्ने त नेपालमा कस्तो खालको प्रोजेक्ट लाने अघिल्लोचोटि आउँदाखेरि हामी ग्लासेस टु गोर्खा भन्ने आँखा शिविर लिएर आएका थियौँ त्यस्तो मनमा आइरहेको छ कहिले जाजर रोड पुगिरहेको हुन्छु भनेपछि तन युकेमा मन नेपालमा भन्न मिल्छ त्यो मिल्छ होला किनभने हामी बाहिर बस्नेहरू चाहिँ धेरै रूपमा प्रिभिलेज छौँ के हामीले आफ्नो मात्रै नभएर अरूको जीवनमा पनि केही न केही परिवर्तनको बिउ भने पनि रोप्न सक्छौँ अनि त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ आफ्नै हिसाबले आफ्नै समय मिलाएर त्यसै गरी मिस युनिभर्स नेपाल अंशिका शर्मासितको संवादको पनि निकै चर्चा हुन पुग्यो उहाँको आत्मविश्वास र आफूले जितेको पुरस्कार रकम गरिब तथा जेहेन्दार बालबालिकाहरूका लागि खर्च गर्ने निर्णयको निकै नै प्रशंसा भयो एउटा भर्खरको युवतीको लागि 10 लाख रुपियाँ भनेको त धेरै रकम हो नि हो अहिले कहाँका विद्यार्थीहरूलाई पढाइरहनु भएको छ त्यो पैसाले अन्सुले जुम्लामा 10 जना विद्यार्थी त्यो चाहिँ मेरो साथीहरूको सहयोगले नै अहिले कन्टिन्यू भइरहेको छ र मेरो फाउन्डेसनले चाहिँ अहिले 14 जना विद्यार्थी झापाको कन्काई नगरपालिका कुनैमा 4 जना कुनैमा 3 जना गरेर 14 जना पुर्याएर गरिरहेको छु अहिले मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइरालालाई धेरै बिरामीहरू भगवान नै मान्दछन् उहाँको जीवन यात्रा र 7वटा प्रदेशमा एक बाल अस्पताल खोल्ने प्रयासलाई पनि दर्शकहरूले अति नै सराहना गर्नुभयो सबैको सोच उहाँको जस्तै भइदिए यो देश कति सुन्दर हुन्थ्यो भन्नुहुन्छ तपाईहरू मैले के रियलाइज गरेको छु भने यो म फेरि पनि यहाँहरुको अगाडि दोहोर्याउन चाहन्छु कि हाम्रा एउटा अङ्ग बच्चाको मिलाएर बच्चा सन्चो हुँदैन र मेरो आफ्नै प्र्याक्टिसबाट मैले भोगेको मेरो कठिनाई दुःख पीडाको एक्सप्रेसन हो यो मल्टी स्पेसियालिटी हस्पिटल यदि हामीसँग सबै विधाका विज्ञ बाल रोग विशेषज्ञहरू एक छातामुनि काम गर्ने माहौल हुँदो हो त मैले दुःख गरिकन अपरेसन गरेका बच्चाहरूको आउटकम आज जे छ हाम्रो त्योभन्दा धेरै राम्रो हुन्थ्यो नेपाली सेनाका पूर्व प्रधान सेनापति रुक्माङ्गत कटुवाल अवकाशपछि धेरै वर्ष बितिसक्दा पनि चर्चामै हुनुहुन्छ उहाँको आत्मकथाबाट धेरै मानिसहरू प्रभावित भएका पनि छन् शाही परिवारमाथि न्याय गर्न नसकेको भन्ने आरोप त उहाँमाथि पटक पटक लागि नै रहन्छ तर समष्टिमा अति नै रोचक रह्यो रुक्माङ्गत कटुवालसितको कुराकानी यहाँलाई मनपर्ने चाहिँ रातो र चन्द्र सूर्य रातो र चन्द्र सूर्य हैन जङ्गी निशान यस मलाई खुब मनपर्छ त्यो हैन जिउँदो रगत सरियो बल्केन यो कहिल्यै लत्रेन गयो कहिल्यै 80 जना भन्दा बढी विद्यार्थीहरूले यहाँको ट्रस्टबाट पढाइ सक्नु भएको छ हैन त र झन्डै 63-64 लाख रुपैयाँ उनीहरूको शिक्षामा लगानी भएको छ एउटै आशा गरौँ जसरी यहाँले गर्वका साथ भन्नुहुन्छ कि चाहिँ हो हैन मलाई चाहिँ तत्कालीन राजा महेन्द्रले पढाएर म यहाँसम्म पुर्याएर उहाँले ल्याएर मलाई स्कुलमा हाल्ने भोलिका दिनमा सयौं विद्यार्थीले त्यही भन्न सकुन् कि मलाई जेनरल रुक्माङ्गत कटुवालले पढाइदिएकोले आज म यो ठाउँमा मेरो अब आशा हो हेरौँ र अन्त्यमा लोक तथा दोहोरी गायिका शान्तिश्री परियार 30 को समय पारेर उहाँसित गरेको संवादले प्रतिक्रिया र सराहनाको बाढी नै ल्याइदियो ए फुलमाया यता आइज एउटा कुरा सुन त यति राम्रो जोवन लानको आउने हो कुन त कस्तासँग हुने होला हामी दुईको बिहा ओइ सम्झिँदा नि शर्मा लाग्छ नजिस्काइ नछ ओइ कुरा बुझ्नु पर्छ एउटा कुर्ता सुरुवाल लाएर अर्को चाहिँ झोलामा हालेर हजुर काठमाडौँ छिरेको शान्तिश्री परियार हजुर रुनु हो रोल्पा छोड्दा धेरै पटक रहेको छ सर यो सेटमा आफ्ना जीवनका उकाली ओह्राली सफलता अनि सुस्केराहरूले भरिएका मनका कुराहरू निर्धक्क खोलेर हाम्रा असंख्य दर्शकहरूलाई मनोरञ्जन मार्गदर्शन र माया बाँड्नुहुने सबै अतिथिहरूप्रति म सुमन खरेल र सम्पूर्ण युनिट सधैँ आभारी रहनेछौँ समय र परिस्थितिले साथ दिएसम्म कार्यक्रमलाई निरन्तरता दिने नै छु अर्को साता सुमनसँगको 251औं अङ्कमा फेरि भेटौँला आजको लागि नमस्कार